हाम्रो चाहिँ यहाँनिर घरेलु तथा साना उद्योग कार्यालय अनि तथ्याङ्क ल हेर्नुहोस् पहिरो झरेर यो चाहिँ हाम्रो एउटा यो तानसेनको एउटा स्वर्ग मध्येको एउटा हो कि खतरादेखि कस्तो मजाले टिममा हिँडिरहनु भएको छ वाउ यता भिडभाड देख्न सक्नुहुन्छ Namaste everyone, welcome back to my channel. I hope you all guys are fine, but I'm not fine today. हामी चाहिँ आज जाँदै छौं बुटोल जाने बाटोमा यो हाम्रो टिम हो आजको. Hello guys. Hello. हामी चाहिँ गौडे पुलतिर जाँदै छौं guys. So stay tuned. So guys हामी चाहिँ अलि अगाडि बढिसकेको छौं हैन. यता माथि चाहिँ त्यो कैलाशनगरबाट कपितानियो हुँदै जाने बाटो चाहिँ बन्द रहेछ त्यहाँनिर घर ढलेको भएर बाटो बन्द गरिदिएको रहेछ त्यो घर सोर्नको लागि. सो हामी चाहिँ यता तल्लो बाटो आयौं हैन यो बसन्तपुरको ठाडै ओह्रालो झर्दै जान्छौं हामी चाहिँ. फर्स्टमा मेरो स्कुटीमा पेट्रोल भर्नु पर्ने छ. आज चाहिँ मेरो स्कुटीमा पेट्रोल छैन. सो पेट्रोल भर्छौं त्यसपछि हामी सिधै गौडे पुलतिर लाग्छौं. रमाइलो हुनेवाला छ आज फ्यामिली ट्रिप जस्तो छ हाम्रो चाहिँ. सो रमाइलो हुनेवाला छ. अहिले चाहिँ म ठ्याक्कै हाम्रो बसन्तपुरमा छु हैन यो बसन्तपुरको ओह्रालो. पहिला पनि एक दुईचोटि म यो बाटो हिँडिसकेको छु. सो मेरो भ्लगमा यो बाटो चाहिँ हजुरहरूले देखिसक्नु भएको छ होला. हो र अनि हामी कतातिर जाने यार अहिले चाहिँ हामी शीतल पार्टीनिर आइसकेको छौँ. मेरो पछाडि चाहिँ कुशल बसेको छ हैन. सो अहिले चाहिँ म सडकमा आइसकेको छु. यहाँ चाहिँ कृष्ण जन्माष्टमीको लागि तयारी भइरहेको छ गाइज. देख्नु भइसक्यो होला हैन. म चाहिँ छिटो जाने भनेर सरासर हिँडिरहेको छु कि आमा के हो बाटो त टालटुल पार्दै रहेछ कि यतातिर. टाला टुली बटुली भन् जस्तो भएको रहेछ कि यतातिर हैन. भाइरल ज्वरोले मलाई छोपिहालेर सोमबार चाहिँ मलाई भाइरल ज्वरोले छोप्यो अनि त्यसपछि मङ्गलबारदेखि ठ्याक्कै बिहिबारसम्म 3 दिन म मजाले सुतेँ कि यस्तो सुतायो नि मलाई ए ओहो नि. अब हामी यतातिर जान्छौँ होइन अनि किनभने पेट्रोल हाल्नुपर्ने हो. बस पार्कमा आइयो गाइज होइन. एक थोपा पेट्रोल भन्ने होइन कि मेरो स्कुटरमा. ठ्याक्कै एक लाइन छ अनि फोन पे हुन्छ कि नै ए नभए त यहाँ बर्बादै छ फेरि. फुल गरिदिनु यो पनि टाइट टाइट हुनु खोजिरहेको रहेछ. भयो 650 पेट्रोल चाहिँ फुल गरेर आएको छु देख्न सक्नुहुन्छ ल. यसरी फ्यामिली ट्रिप गर्न नि बडो मजा आउँछ हो गाइज. बडो मजा आउँछ. अब हामीले घर चिया पनि खाएको छैन गाइज होइन. गौडे पुलतिर गएर हामीले त्यहाँको चिया खाने हो क्या आज. त्यही भएर हामीले घर चिया खाएनौँ. यो ओह्रालोमा नहिँडालो है यो यसको एकदम टाइट भयो उस ब्रेक चाहिँ झ्याउ हुन्छ. ओ ओ त्यस्तो गर्न नपाई. दाइले मजाले घाँस लिएर आउनु भयो. यहाँ भनेको कि मम्मी हेर्नु त यस्तो राम्रो बनाएको. ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर घरेलु तथा साना उद्योग कार्यालय अनि तथ्याङ्क समन्वय कार्यालय अनि उद्योग तथा यातायात व्यवस्था मन्त्रालय भनेर होइन यहाँनिर यस्तो राम्रो बनाएको छ. घरेलुहरू होइन यहाँनिर छ. म एक दिन आएको थिएँ कि यहाँ काम परेर होइन यस्तो राम्रो बनाएको छ यहाँ भनेर मलाई थाहै थिएन कि बबाल बनाएको रहेछ नि त. अनि त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मालपोत कार्यालय अनि त्यसपछि हाम्रो यतातिर छ सडक पूर्वाधार विकास कार्यालय. सरकारी कार्यालयहरू लगभग यतै सारे छ कि होइन. त्यही भएर पनि होला यो ठाउँ कस्तो राम्रो भएछ कि यस्तो गजबको भएछ है. म त अस्ति नै सक भएको अनि एक दिन चाहिँ यतातिर भ्लग गर्नु पर्ला भनेर सोचेको थिएँ. सो आज पाइपरिहाल्यो यतैबाट जाने मौका मिलिहाल्यो. सो कस्तो रमाइलो छ हेर्नुहोस् त गाइज. प्रसिद्धलाई कस्तो लागिरहेछ त ठाउँ यता र उता चेन्ज मम्मी चेन्ज गरेको लास्टमा मेरो पछाडि प्रसिद्ध आएर बसेछ क्या गाइज. हामी चाहिँ अब हाइवेमा आइसकेको छौँ होइन. यहाँबाट चाहिँ लेफ्टतिर लागेर हामी चाहिँ गौडे पुलतिर लाग्छौँ होइन.
अब चाहिँ गजबकै छ बाटो। हामी चाहिँ आनन्दले नै जान्छौँ। घुम्न हिँडेको मान्छेहरू त आनन्दले हिँड्नुपर्छ, हतारले हिँड्नु हुँदैन नि त। अब यहाँ त मैले के भनेर एक्सप्लेन गर्ने हो र गाइज है, कतिपय मान्छेहरूलाई थाहा छ होला यो ठाउँ। यो त बुटोल पाल्पा रोड हो। लगभग यो बाटो थाहा नहुनु त को नै हुनुहुन्छ होला र। यहाँ चाहिँ एउटा खतरा बाटो, एक दिन यो बाटो पनि निकालौँ न भनेर सोचेको थिएँ होइन। यो घुम्दै पनि बडो मजाको छ कि, घुम्दै अनि मजाको फराकिलो गराइदिएर खतरा बनाइदियो कि। जस्तो शनिबार जस्तो फिल पनि भइरहेछ नि क्या आज फेरि मलाई। त्यो अस्ति म त्यत्रो दिन घर बसेँ नि त, दिनभरि सुतै भएँ अनि शरीरले नि कस्तो काम नगरे जस्तो ओल्यास भए जस्तो भयो कि मलाई। अनि मलाई कस्तो खोकी लागिरहेछ हेर्नुहोस् गाइज। अहिले एकछिनपछि मलाई फेरि खोकी लाएर मुर्छा पार्न बेर लाउन लाएपछि रोकिँदैन, एकछिन केही भाषण जस्तो हुन्छ कि अनि खोकी लाग्न थाल्यो भने त बाफ्रे। हामी चाहिँ हाम्रो होराइजन स्कुलतिर आइसकेको छौँ। यो सब होराइजन स्कुलको कलेजको गाडीहरू हो। हाम्रो काजी पौवा भन्छ यो ठाउँलाई चाहिँ। जतिसुकै बिरामी भए पनि होइन, घुम्न हिँडेको जस्तो रमाइलो हुँदो रहेछ। फेरि यहाँनिर यस्तो धाराहरू छ, खानेपानी भर्ने, नुहाउने धुने सबै थोक हुन्छ यतातिर चाहिँ। यहाँ नुहाउने धुने चलिरहेछ। अलिकति चित्त नबुझ्दो कि ठ्याक्कै रोडमै के त्यो नुहाउने धुने ठाउँ पनि। कस्तो हाइवे भनेर पनि मजाले हिँड्न नि पाइने के, खाल्टाङ र खुल्टुङ अनि एकातिर भाँसे जस्तो एकातिर उठे जस्तो। कसो हो यो हाइवे पनि। म आज फर्स्ट टाइम यताबाट यो बुटोल जाने रोडमा मैले भ्लग गर्दैछु। म यतातिर भ्लग गर्दै आएको थिएन। मलाई यता आउन एकदम मन लागिरहेको थियो होइन, तर मौकै मिलिरहेको थिएन कि यता आउने चाहिँ। खालि उतै हिँडिरहेको हुन्थेँ, अब त्यतै नै जानुपर्ने के खालि त्यस्तै भइरहेको थियो। आज चाहिँ ठ्याक्क मौका मिलिहाल्यो। दिमागमा चलि त राखेको थियो, तर सुशान्तले नि प्लान त आफै एक्लै प्लान गरेर बसिरहेको रहेछन् त्यतै जाने भनेर। एक्कासी आएर ल जाम भने अनि त्यसपछि ल त नि भनेर हिँडिहाल्यौँ। ठ्याक्क भाइहरू फेरि आज त्यो टिप्परको दाइले फेरि सातो लैदिन्छ नि यार। भाइहरू फेरि बुटोल जाँदैछ आज अनि यतै रमाइलो गर्छ अनि उनीहरू बुटोल जान्छ, हामी चाहिँ पाल्पातिर फर्किन्छौँ। ठ्याक्क मिलाएर हामी चाहिँ आएको छौँ यतातिर होइन। मजाको खाल्डा खुल्डी रहेछ यता। फेरि सट्टा आफ्नै साइडमा घुमाउँछु भनेको त तिनवटा खाल्डा। हल्का पहिरो खसेको रहेछ यो बाटोमा अलिअलि, त्यस्तो साह्रो त होइन कि, अलिअलि झरेको रहेछ। मलाई चाहिँ आज यो बाटोमा हिँड्न पाउँदा यस्तो खुसी लागिरहेछ नि। अब यो बाटोमा हिँड्दै नहिँडेको भन्न खोजेको त होइन कि, भ्लग गर्न पाएको थिएन नि त मैले यो बाटोमा। सो यस्तो खुसी लागिरह। बाटो बनाउँदै रहेछ, यो बाटो ठुलो गर्दै रहेछ। पहिरो पनि खसिसकेछ, ल बनाउन पाएको छैन, रुखहरू ढल्न सुरु भइसकेछ। मजाको रहेछ फराकिलो, एकदम साँगुरो हुन्थ्यो कि यो बाटो पहिला। अनि बिचरा कुकुरलाई उस भएछ, खैरो लागेछ क्या। ल हेर्नुहोस् पहिरो झरेर। यो बाटो खन्यो कि पहिरै झर्न सुरु हुने कि। पहाडको बाटो भनेको पहाडकै बाटो हुने कि। पहिरोले गर्दाखेरि बर्खामा चाहिँ साह्रै हिँड्न डर लाग्ने। त्यहाँ त सिँढीहरू बनाएर कस्तो मजाको बनाएछ नि त। ल हेर्नुहोस् बाटो हाइवे। हाम्रो चाहिँ यो माडी भ्यू भन्ने यहाँ रेस्टुरेन्ट छ कि, देख्न सक्नुहुन्छ माडी भ्यू। यो पहिला सानो रेस्टुरेन्ट थियो कि यहाँ, अहिले यस्तो ठुलो भयो कि। यो सानोबाटै होइन कत्रो ठुलो भयो कि। यहाँबाट हामी सर्टकट तल झर्न सकिन्छ, सराईतिर जान सकिन्छ यो बाटोबाट। पछाडि चाहिँ बस आइरहेको छ। यो बस ए बस भनेको त टिप्पर पो रहेछ। म त बस देखिरहेको थिएँ, ए होइन बस पनि। आमा धुलो फाल्दैछ। अलि दौडिन कुद्न फेरि अलि डर लागिरहेछ क्या आज मलाई, किनभने अब सन्चन छ नि, त्यसमा यो ब्रेक्स अलिकति लगाइराखेन। बेसरी कुदाउँदा अब अगाडिको ब्रेक नलाइ रोकिँदैन स्कुटर। कस्तो नजिकै आएको है त्यो बस। आमामा हाइवेमा हिँड्दाखेरि त्यही हो कि एउटा प्रब्लम, कि त झ्यामझुम कटिहाल्न सक्नु पऱ्यो आफू, कि त अब उनीहरूलाई साइड दिन पनि। अब बाटो यस्तै कसरी साइड दिनु होइन, साइड पाए त उनीहरू आफै गइहाल्थ्यो। तर यो बस मजाले हिँडिरहेको, यसलाई हतार छैन क्या हो। अरू बसहरू त जितेर जान्थ्यो त अगाडि। फाइनली गयो बस पनि। यस्तो आनन्दले हिँडेको बसलाई पनि मैले छोडिदिइरहेको छु कि, पोखरा भएर आएछ। अब उसले नै साइड दिएर हिँडिरहेछ। कमेडी भयो नि त यहाँनिर। त्यति सुस्तो हिँडेको बसलाई पनि हामीले जितिरहेको छैनौँ कि, हामी एकदम आनन्दले हिँडिरहेछौँ कि।
ठ्याक्कै यो ठाउँ त्यो ठाउँ मैले भनेर भन्न नजाने पनि गाइज मलाई बवाल रमाइलो भइरहेको छ है यहाँ हिँड्न मैले चाहिँ ठ्याक्क अलिकति फेमस ठाउँहरू मात्रै चिन्छु कि नभए सानोतिनो ठाउँहरू चाहिँ मैले चाहिँ भन्न सक्दैन यो ठाउँ हो भनेर ए नास्ता पसल खुलेको रहेछ यहाँनिर त सो अहिले हामी चाहिँ यहाँनिर छौँ सबैजनाले देख्न सक्नुहुन्छ ओ भवाल छ कि यहाँनिर होइन ओ हेर्नु त मजाले पिङ खेलेर हान्छ मान्छेहरू कस्तो बवाल छ कि यहाँनिर होइन यो चाहिँ हाम्रो एउटा यो तानसेनको एउटा स्वर्ग मध्येको एउटा हो कि यो प्रवास चाहिँ होइन अनि यहाँबाट माथि तानसेन देख्न सक्नुहुन्छ उता अनि त्यो त हाइवे भइहाल्यो अघि हामी त्यो हाइवेबाट यता छिरेर आयौँ होइन कसो चाहिँ यहाँ यसरी बसिरहेछन् जाने हो कि अन्त पनि घुम्दै हिँड इन्जोय गर्दै हिँड न तिमी सबैजना उता जानुभएको छ अनि अब म पनि जानु पऱ्यो गाइस होइन जहिले पनि मेरो आमामा केले टोक्छ कि अहिले पनि हेर्नु न अघि नै देखेको कस्तो आँची लगाइरहेको थियो किन भनेको के किराले टोकेको रहेछ यहाँनिर थोरै फुलाइदिइसक्यो होइन अब फुल्लिँदा कता आले हेर्नै नमिल्ने गरी फुलाइदिने हो भन्नुपर्ने कि होइन त्यस्तो त नहोला हेर्नु त यो ताल ओहो अब के छ माछा ए अँ त नि सम्झना माछा माछा हिँडिरहेको छु खतरादेखि कस्तो मजाले टिममा हिँडिरहनु माछा हेर्नु त माछा कस्तो रङ लाग्ने गरी हिँडिरहनु वाउ अब चाहिँ गाइज हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा फोटो खिच्नुपर्ने हुन्छ अब यस्तो राम्रो ठाउँमा फोटो नखिचिकन जाने भन्ने कुरा त हुँदैन अहिले त फुल्लेर आमामा हेर्नै मिल्यो होइन कता टालिने हो भन्ने डर के हुन्छ मलाई त आमा के छैन हामी बिस्तारै जान्छौँ फेरि बिचमा पानी सानी भेट्यौँ पनि पखाल्न पर्ने हुन्छ आमा सो गाइज हामी चाहिँ प्रवासको यो तालबाट अगाडि बढिसकेको छौँ अब हामी कौडे पुलतिर लाग्छौँ मेरो आँखा देखिसक्नु भयो होला होइन आँखाले मलाई विचित्र गरिसक्यो रुम्की हाँसम्म बनाएको छ आँखा झिमझिम पार्दा पनि ड्याङ्ग त्यही दुईवटा सुन्नेको भाग ठोकेर होइन कस्तो गाह्रो भइरहेको मलाई ऐनादेखि चिलायो किन गाह्रो भयो भन्दै हिँडेको होइन लास्टमा त त्यस्तो भएको रहेछ के अरे केचाइले त टोक्यो क्या मलाई अब जेले टोके पनि होइन ठिकै छ अब हामी सरासर जान्छौँ हामी अहिले बाँसटारी आएको छौँ अब हामी चाहिँ यहाँबाट यतातिर माडी सराईतिर जान सक्छौँ तर हामी अहिले त्यता जाँदैनौँ हामी चाहिँ यता जान्छौँ सरासर यो हाइवे त पोखरा स्याङ्जा गुल्मी धेरै जोडेको हाइवे हो नि त सो एकदम भिडभाड भइरहेको छ यो हाइवे चाहिँ एकदमै चलिरहने हाइवे हो यो चाहिँ रमाइलो भयो खाल्डो छ भन्ने त देख्दै नदेखे रमाइलो भयो अरे ट्याक्कै त्यहीँनिर पुगेपछि देखेको खाल्डो पनि नबचाउन न के गर्न ल हेर्नुहोस् त कस्तो राम्रो छ सिनारी हो ओ माई गड आफूलाई आँखाले हेर्नुको दुःख भइरहेछ यो ठाउँलाई चाहिँ गाइज वृन्दावन भन्छ राम्रो हुँदै गएको छ यतातिर पनि मकै त पाक्नै लागिसकेको छ यतातिर यहाँबाट योबाट माथि चाहिँ हामी मदन पोखरातिर जान सक्छौँ मदन पोखरा गाउँ सुन्नु भएको छ होला ओ घाम त झ्याप्लाक्कै डुब्यो नि यस्तो झुसुममा झिसमिसे साँझ पऱ्यो जस्तो भयो मै हावाले उडाउँछ क्या हो मलाई त कस्तो राम्रो छ गाइज यतातिरको बाटो हेर्नुहोस् त हामी चाहिँ भालेबासमा आइसकेको छौँ पुटल पाल्पा गरिरहनु मान्छेहरूले त पक्कै पनि चिन्नुहुन्छ यो ठाउँलाई हाम्रो भालेबास पहिला चाहिँ यहाँ भालेको मूर्ति थियो कि अनि त्यति मात्रै थियो त्यस्तो साह्रो केही थिएन अहिले चाहिँ मन्दिर बनाएर होइन अनि त्यसपछि होटलहरू पनि खोल्नु भएको छ कि 2-4 वटा सो राम्रो भएको छ यतातिर चाहिँ
खतरा भएको छ यतातिर चाहिँ अहिले। यहाँबाट चाहिँ यता माथितिर जाने बाटो पनि खुलेको छ। सबै मान्छेहरू विदेशतिर गएर देशै रित्ते छ क्या हो गाइस। पहिला पहिला कति भिड हुन्थ्यो यहाँ, अहिले त भिडै हुँदैन। जहाँ गयो उहीँ शान्त क्या। पहिला पहिला लाग्ने धेरै भिड भएर होइन, यस्तो शान्त भइदियो पनि कस्तो आनन्द आउँथ्यो होला जस्तो फिल हुन्थ्यो पहिला पहिला। आजकल त मान्छे जति विदेश गएर होइन भयो, बरु पहिलाकै त्यो भिडबाडै ठिक थियो जस्तो लाग्न थालिसकेछ आजकल त। कस्तो साह्रो रित्ताएर गयो यार सबै। अलिअलि बाटो नबिग्रेको भन्नु त हुने नै भएन नि होइन। अब कस्तो मजा आइरहेको थियो राम्रो बाटोमा हिँड्दा, फेरि नराम्रो बाटो आइहाल्यो खात्राको खुत्रुक। अब यो बाटोमा त त्यति साह्रो नहिँड्ने भएर होला होइन, कहाँनिर के छ भनेर थाहा पनि छैन। सो हामी चाहिँ कसलाई ठाउँको नाम थाहा छ यसो भनिदिनु होला। ट्याक्कै देख्ने बित्तिकै ठाउँको नाम याद आउँदैन क्या मलाई। फेरि कस्तो मजा आउँछ हो गाइस यस्तो हाइवेमा मजाले होइन, गोप्रोबाट भिडियो गर्दै यसो सरर घुमेको मजा आउने के। अतिथि रेस्टुरेन्ट, अतिथि बनेर आइदिनु होला गाइस त्यहाँनिर। भाडाबुढीहरू मजाले हिँडिरहन् घुम्दै। ल एक्चुअलमा डुम्रे चाहिँ यो है गाइज। ल हो कि झैँ लाग्ने क्या, कन्फ्युज भयो नि। धेरै टाइम पछि आएपछि त यस्तो पो हुँदो रहेछ। हाम्रो डुम्रेलाई हेर्नुहोस् गाइस। अब कतिजना यो डुम्रेबाट पनि हुनुहुन्छ होला हजुरहरू होइन, यहाँबाट हुनुहुन्छ भने प्लिज हात उठाइदिनु होला। यो चाहिँ माथिल्लो डुम्रे है गाइस, तल्लो डुम्रे चाहिँ आउँदैछ गाइस। यहाँनिर चाहिँ मेडिकल रहेछ। मेरो आँखामा चाहिँ के भएको रहेछ यसो चेकअप गर्नु पऱ्यो भनेर होइन। नै 18 भयो झन् पछि झन्। मेडिकलवाला चाहिँ कता गयो होइन। ऊ हामी हिँडेपछि बल्ल आउन लाहन आउँछन्। अब हामी चाहिँ लाग्छौँ। मेडिकलवाला दाइलाई चाहिँ आज पैसा कमाउनु लेखेको रहेनछ। खतरा खतरा बाटो, ओहो धुलो उडेर झनैबाट सुनाइदेला जस्तो हो। अब यो पनि डुम्रे नै हो है गाइज। मैले डुम्रे दुईटा छ भनेको थिएँ नि। सो यहाँनिर चाहिँ यस्तो खचाङ र खुचुङ छ बाटो। अलिअलि खचाङ र खुचुङ त हुनै पऱ्यो होइन। अब हाइवे भनेर पुरा हाइवे त हाम्रो नेपालमा कहाँ पाइन्छ र। लौजा राम्रो होला भनेर कुनातिर लिएर आएको त झन् खाल्डातिर परेछु म त। सही घुम्थे त यहाँ त कडा घुम्थे रहेछ हो, देखिँदै नदेखिने घुम्थे। ल अब चाहिँ हाम्रो यो बटुक पकौडा पाउने दोकानहरू सुरु भइसकेको छ। लस्करै उता बिचबिचमा छन्, कुनै ठाउँमा त त्यही मात्रै पनि छन् होइन। कस्तो रमाइलो छ। आज घाम चर्किरहेको छ। अहिलेसम्म अलिअलि गर्मी हो कि जस्तो चाहिँ भएको थियो, अहिले चाहिँ मलाई गर्मी भएको छैन, ठिक्क भएको छ। पानी त छ यहाँ धुने हो र। मलाई थाहा थियो सुसनले यहीँ रोक्छन् भन्ने गाइज। झरनाको पानी हेर, मलाई थाहा थियो कि सुसनले यो झरना देखेपछि पक्का पनि रोक्छन् मुख धुनलाई भनेर। म मुख धुन्छु है गाइज। ल गाइज बिहानभरि लाएर सनस्क्रिन दलेको थिएँ मुखमा, त्यही पनि न गोरी भएको थियो न के भएको थियो होइन। त्यो झरनामा आएर मैले छललललल मेरो सबै सनस्क्रिन जति पखालेँ। तर कस्तो चिलाइरहेको थियो, पोलिरहेको थियो। आहा सन्चो शीतल भयो अहिले चाहिँ होइन। बाटो चाहिँ कस्तो साँगुरो के गाइज हेर्नुहोस् न। यस्तो साँगुरो बाटोमा मजाले हिँड्नुपर्ने हो। यहाँ त रमाइलो रहेछ। ऐनादेखि टिटिट टिटिट गरिरहेको थियो, यहाँ ओह्रादेखि हेर्छ क्या टिटिट टिटिट गरेको। कहाँदेखि ट्रकको आवाज आइरहेको भनेको त। उसले आफू त झुक्यो, मलाई पनि झुक्काइदियो। ओ ल भिड हेर्नुहोस् त। आमै पहिरो खस लागेर छ आमा त। चेकिङ हो कि के हो त खै। हामीलाई त रोक्दै रोक्नु भयो नि त मामाहरूले। सो गाइज हामी गौडी पुलनिर चाहिँ आइसकेको छौँ होइन। ओ गाइज
गाइज व्हाट अ कोइन्सिडेन्स लाखे नाचिरहेको छ यहाँ त जैट गौडे पुल त यही हो गाइज डुम्रे खुला पुल है यो चाहिँ तर हामीले चाहिँ गौडे पुलै भन्छौँ यसलाई होइन हामी चाहिँ यतातिर चिया नखाने अलिक पर गएर चिया खाने भन्ने कुरा भयो यता त बाटो त बबाले बनाएर यसो त ल उफ खोला हेर्नुहोस् त कस्तो मजाले बगिरहेको वाउ यता भिडभाड देख्न सक्नुहुन्छ रमाइलो छ होइन अब हर्न हानिहाल्यो तिमीले रोक्नलाई हो कि के गर्नलाई हो अलि अगाडि नै बस्ने भन्ने कुरा भयो है गाइज सो अब अगाडि नै गएपछि भेटौँला हो चिप्लो त यहाँनिर रहेछ त अलिअलि या बाटो बनाउन सबै बाटो राम्रो बनाउनु नि के यति राम्रो बनाएको यति भत्काएको यति चिप्लो बनाइदिएको जिस्काएको हामीलाई जिस्काउँछ नि यार झुक्काउ नि के अझ अब बिचमा त यत्रो कटौरा जत्रो खाल्डा हालिदियो नि यस्तो झुकेर गएर भजात्तै त्यहीभित्र गइन्छ ए भगवान् खाल्डो पनि कस्तरी के सानो कटौराहरू बनाइन्छ नि त्यो कटौराहरू भए जस्तो कि सानो कटौराहरू भए जस्तो यहाँ पनि कुनै खोला थियो होला होइन यस्तो बर्खा बेलामा पनि बिचरा खोला यत्रो भयो अरू बेला जस्तो सुके जस्तो अत्यधिक दुर्घटनाग्रस्त क्षेत्र गरे गाइज यहाँ त आमामा नि खै गयो तिनीहरू त कता पुगिसके अगाडि जाने भनेर त्यो अगाडि पनि हदै अगाडि गयो क्या तिनीहरू त छोडेरै गयो गाइज हामीलाई त ल यहाँनिर रोक्यो त फेरि यिनीहरू त भनेपछि यहाँनिर हुँदो रहेछ मिठो बबाल त्यही त होला होइन मिठो बबाल के को हुन्थ्यो सन्चो पानी पऱ्यो क्या हो अलिअलि स्यालको बिहा लगाइछ हामी चाहिँ यहाँनिर जान्छौँ यहाँ हेर्न सक्नुहुन्छ नास्ताको परिकार बटुक अनि पकौडा पाक्दैछ यतातिर ताजा हामी चाहिँ अब टक्क लाएर यहाँभित्र छिरिसकेको छौँ होइन पहिला हामी चिया खाने हो कि चिया खानु भनेर आएको हामी यहाँ खासमा हजुर चिया सबैले खाइन्छ न ए अँ भाइले खान्न फेरि कालो चिया खान्छ उस खानु तँ कालो खाने सेतो खानुहोस् त्यसो भए भन्छ हजुर अरू चाहिँ वाइट ए छटाउँ त खाइन्न होला म त सक्दैन त्यो सब यता तयार हुँदैछ के खाइन्छ होइन हेर्दै जाऊँ दाल चाहिँ यहाँ टक्क लाएर बटुक सटुक बनाउँदै हुनुहुन्छ ज्वाइँ हालिसक्नु भयो होइन त ल यता पकौडा सकौडा चट्ट है यताको स्पेसल भनेकै यो बटुक पकौडा चुकाउने अब के छ सर लाएर सबै दाइले तयार गरिसक्नु भएको छ हामी यहाँ थोरै वेटिङ गर्छौँ नास्ता गर्छौँ त्यसपछि बिदाबारी गर्नुपर्ने हुन्छ नि दाइ ल हाई गरिदिनु त है ल ल दाइकोमा आउनु सक्नुहुन्छ यदि तानसेनबाट बुटोलतर्फ लाग्दै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ बुटोलबाट तानसेनतर्फ अथवा गुल्मीतर्फ जाँदै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ राम्रो छ यहाँ चाहिँ टक्क लाएर आइदिनु होला सबै यहाँ बस्नु भएको छ आन्टीहरू भाइहरू है चट्ट लाएर यो डाँडा गरे त्यसको चाहिँ आँखा सुन्नेर फुलेर भ्लगरको चाहिँ शारदा भ्लगरको चाहिँ यस्तो भएको छ भ्लगरको हात चाहिँ आँखा फुलेर अब के हो फेरि रिङ्ने यो सो गाइज यहाँ खाजासाजा खाएर हामी चाहिँ निस्किसकेको छौँ अब यिनीहरू चाहिँ बुटोल जानलाई रेडी छन् अनि हामी चाहिँ अब अलि बिस्तारै जाऊ एउटा स्कर्पियोलाई भेटौँ त्यो स्कर्पियोमा यसको को छ अरे के यसको
खतरा बोल्छ यो ब्लगर के यो पनि अब गोप्रो किन्ने गरे उसले बुटुल हल्लाउँछ यसले पनि अहिले पनि कति गरेको राम्रो त्यही त है राम्रोसँग जा अरू भन्दा पनि सेफली जा सो अनि म चाहिँ आहा धुँदा ठिक्क गाइज आहा हेर्न सक्नुहुन्छ बहुत गाह्रो भइरहेछ मलाई होइन एकदम अनखिरी भयो आज ल ल बाई बाई सो अब हामी चाहिँ यता पाल्पातिर लाग्छौँ होइन पाल्पामै छौँ छ र त अब तानसेनतिर लाग्छौँ हामी चाहिँ मम्मीले हेर्नु अब भाइहरूलाई कसरी हेर्नुहुन्छ देखिँदासम्म हेर्नुहुन्छ कि मम्मीले देखिँदासम्म हो क्या हेर्ने अब जीवन त दौडाउनेमा त अब जीवन खत्रै हो होइन सो गाइज अब हामी चाहिँ यहाँबाट यतातिर लगाइसक्यौँ होइन भाइहरू त बुटोलतिर गइसक्यो हामी चाहिँ अब पाल्पातिर लगाइसकेको छौँ होइन अब आनन्दले जाने हो मैले भनिरहेको हुन्छु मैले भ्लग गर्दाखेरि एउटा न एउटा प्रब्लम चाहिँ निस्केकै हुन्छ क्या जहिले पनि हो खै किन हो थाहा भएन है जहिले नै यस्तै हुन्छ आज चाहिँ मलाई मेरो आँखाले बहुत दुःख दियो केले टोक्यो भन्ने नै मैले थाहा पाएन एक्कासी आँखा सुन्यो मात्रै होइन एकदमै ठुलो भयो आँखा चाहिँ सुन्ने र कस्तो पोहोर त्यो आइफ्लू चलेको थियो नि बर्खामा रोग के मलाई त त्यो आइफ्लूको एकदम याद आइरहेको छ कि अहिले होइन सेम त्यस्तै के किन कस्तो हेर्नु न भ्लग गर्दै हिँडेको तालमा मैले ओभरटेक गर्नै बिर्सेछु सुसनहरू अगाडि गयो अब यो ट्रकले कस्तो धुवा फालिदिँदै हिँड्छ अब यस्तोमा कसरी ओभरटेक गर्नु मैले है ऊ यहाँनिर हेर्नुहोस् न गाइज कसरी पहिरो खस्न तयार छ अलिकति खसिसकेछ होइन सो गाइज हामी चाहिँ गौडे पुलदेखि अगाडि बढिसकेको छौँ होइन अनि आजको दिन पनि बहुत रमाइलो भयो लास्ट रमाइलो भयो होइन भाइहरूसँगै यता फर्किन पाएको भए त झनै बबार रमाइलो हुन्थ्यो कि होइन आइसक्रिम बोकिरहनु भएको दाइहरूले हो कहाँसम्म पुरानो दाइ यो ए डुम्रेसम्म पुरानो हुन्छ त्यतैदेखि ल्याउनु भएको ए अहिले नकिनम्बो है क्यास छैन कि मसित लगाइस अब चाहिँ हामी किन वेटिङ गरेको भन्दा मैले धेरै वर्षपछि टिकटक गराउन लाग्छु यसो टिकटक ब्यान्ड हट्यो नि गाइज टिकटक अनब्यान्ड भइसक्यो सो गाइज यहाँनिर अलिअलि फोटोसोटो खिच्यौँ होइन टिकटक पनि बनायौँ टिकटक अनब्यान्ड भएको उपलक्ष्यमा त्यो प्रोसेसमा छ कि कसो छ है मेरो त टिकटक चलिरहेछ कि सो गाइज अब आजको भ्लगको पनि अन्त्यतिर आइसकेको छौँ होइन कस्तो लाग्यो हजुरहरूलाई आजको हाम्रो दिन हामीले चाहिँ एकदम इन्जोय गऱ्यौँ साह्रै रमाइलो भयो अब चाहिँ हामी सरासर घरतिर जाँदैछौँ साँझ पनि परिसकेको छ साँझको बेलामा चाहिँ भर हुँदैन एक्कासी पानी दर्किन पनि बेर लाउँदैन होइन रेनकोटको केहीको पनि व्यवस्था छैन आज हामीसँग पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो पर्न सक्छ सो हामी चाहिँ अब सरासर घरतिर जानुपर्ने हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यसै गरी साथ र सपोर्ट दिँदै गर्नुहोला हजुरहरूको साथ र सपोर्ट चाहिँ मैले पाउने छु भन्ने चाहिँ आशा छ मेरो होइन बोल्दा बोल्दै खतराङ खुतरुङ बाटोमा पनि आइयो सरर जाँदै त आजको भ्लग पनि एन्ड गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ बाई बाई स्टे ट्युन्ड गाइज